यति बेला हामी मूलपानी क्रिकेट मैदानमा छौँ, जहाँ नेपाल प्रिमियर लिग जो पछिबाट सुरु हुन लागिरहेको छ त्यसमा सहभागी हुने तिनवटा टिमले तयारी गरिरहेका छन्। पोखरा एभेन्जर्स, काठमाडौँ गुर्खाज एकातिर देख्छौँ भने अर्कोतिर विराटनगर किङ्सले पनि तयारी सुरु गरेको छ यहाँ आएर भर्खरै मात्र। प्रतियोगिताको लागि तयारी अन्तिम चरणमा आइरहेको बेला हरेक टिमले चाहिँ आफूलाई तयार गर्ने, आफूलाई एउटा फाइनल टच दिने काम गरिरहेका छन्। खास गरी विदेशी खेलाडीहरू बिना नै उनीहरूले केही समयदेखि तयारी गरिरहेका थिए भने अहिले चाहिँ विदेशी खेलाडीहरू टिममा मिसिएर तयारी गरिरहेका छन्। खास गरी बलिङको पार्टमा, ब्याटिङको पार्टमा र टिम सेटअपको जुन चिज बाँकी रहेको थियो त्यो चिजलाई चाहिँ पुरा गर्ने काम अहिले भइरहेको छ। र अहिलेको अवस्थामा हामीले हेऱ्यौँ भने मुख्यतया तयारीको हिसाबमा सबै खेलाडीहरू विदेशबाट सबै खेलाडीहरू आउने क्रम जारी छ र टिम आइसके खेलाडीहरू आइसकेपछि एउटा टिमले पुरा रूप लिनेछ र त्यसको लागि टिमलाई एउटा तयार गर्नको लागि प्रतियोगिताको लागि तयार गर्नको लागि सबै विदेशी खेलाडीहरू आइसकेपछि एउटा टिम सेट हुनेछ बलिङको पार्टमा, ब्याटिङको पार्टमा। समग्रमा हेर्दाखेरि चाहिँ अब यो प्रतियोगिताको लागि तयारी अन्तिम चरणमा पुगेको छ। टिमको सेटअपको हिसाबले चाहिँ विदेशी खेलाडी भर्खर भर्खर आइपुग्नु भएको छ होइन, यस्तो टिमको लागि सेटअप गर्न कतिको च्यालेन्जिङ छ यो फेजमा? मैले च्यालेन्जिङ त निश्चित रूपमा हुन्छ, तर टिमको सेटअपमा जस्ता प्लेयर्स चाहिने त्यस किसिमको प्लेयर्सहरू हामीले ल्याएको छौँ होइन। अनि अहिले आज फर्स्ट डे नै हो मात्र केही प्लेयर्सको एडजस्टमेन्टको लागि टाइम लाग्छ यहाँको कन्डिसनसँग, किनभने उनीहरू भनेको उताको विकेट भनेको अलि क्विक हुन्छ होइन, यहाँको विकेट अलिकति स्लो हुन्छ, त्यसमा अभ्यस्त हुन टाइम लाग्छ। लाइक सुरुमा लेबिडलाई पनि सुरुमा अभ्यस्त हुन टाइम लागेको थियो, लेबिड पहिला आएको थियो र लेबिडले अहिले मजाले होइन पिचलाई चाहिँ नि रिड गरिसक्यो, उसले राम्रो गरिरहेको छ।